Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्छु। आज हामी एउटा फरक विषय जोड्दैछौँ, विशेष गरी आम युवाहरू मा यो लागु औषधको दुरुपयोग गरेको त्यस्ता धेरै कुराहरू सुन्न पाइन्छ। उहाँहरूको त्यसका लागि सुधारका लागि गरेका धेरै प्रयत्नहरू सुन्न पाइन्छ। तर अहिले पछिल्लो समय एउटा जुन थेरापी पनि हो, यो यसप्रति आम दृष्टिकोण फरक पनि बनेको छ। यसलाई हेर्ने दृष्टिकोण कसैले यसलाई पोजिटिभली हेर्नु भएको छ भने कसैले यसलाई संशयपूर्ण रूपमा पनि हेर्नु भएको छ। यस विषयमा हामी छलफल गर्दैछौँ। ओएसटी टेक अवे डोज भनेर यो के हो, यो यसबाट खास उहाँहरूलाई कहाँनिर सपोर्ट पुग्छ, कसरी इफेक्ट गर्छ, उहाँहरूलाई पहिलाकै अवस्थामा फेरि ल्याउन सकिन्छ कि सकिन्न, त्यसका लागि यो विधि यो कसरी कतिको सहज हुन सक्छ, यस्तै विषयमा हामी छलफल गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग महत्त्वपूर्ण 3 जना व्यक्तित्वहरू हुनुहुन्छ। म आजको छलफल प्रवचन सरबाट सुरु गरेँ है। यो विशेष गरी अहिले हामी जटिल अवस्थामा छौँ। यो बीचमा जस्तो तपाईहरुले यो इन्जेक्टिङ यो ड्रग युजर्सहरूको रिहेबिलिटेसनको काम पनि गरिरहनु भएको छ। उहाँहरूलाई विभिन्न खालका उहाँहरूलाई पहिलाकै अवस्थामा फर्काउनका लागि प्रयत्न पनि गरिरहनु भएको छ। यो बीचमा तपाईहरुलाई काम गर्नका लागि कतिको जटिल हो? सर्वप्रथम त मैले कुरा कहाँबाट सुरु गर्न चाहेँ भनेर भन्दाखेरि यो चैत्र 11 2076बाट चाहिँ 81 तपाईको कोभिडको यो महामारीको कारणले गर्दाखेरि चाहिँ गभर्नमेन्टले लकडाउन गर्ने डिसिजन गर्नुभयो। त्यो गरे पश्चात चाहिँ त्यो हामीले सर्टेन प्लान्सहरू बनाउँदै थियौँ, कसरी चाहिँ यो प्रोग्रामहरूलाई एक्जिक्युट गर्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ कसरी चाहिँ अनइन्टरप्टेड सर्भिस चाहिँ यसलाई चाहिँ निरन्तरता दिने भन्ने कुराहरूलाई हामीले सोचाइ प्लानिङ गर्दै थियौँ। तर त्यो टाइममा चाहिँ 81 इमर्जेन्सी लकडाउन हुँदाखेरि चाहिँ हाम्रो सबैभन्दा ठुलो कन्सर्न भनेको चाहिँ एक त तपाईँको स्टाफहरू कसरी तपाईँको चाहिँ सर्भिस साइटसम्म आइपुग्ने र त्यसको माथि अब क्लाइन्टहरूले यो डेली खानुपर्ने औषधि अत्याधिक एसेन्सियल मेडिसिन चाहिँ कसरी एक्सेस गर्ने भन्ने कुरा चाहिँ हाम्रो लागि ठुलो चुनौती थियो। उहाँहरूले साइटसम्म आएर कसरी उपभोग गर्नुहुन्छ भनेर, किनकि हामीसँग कुनै एक किसिमको डाइरेक्सन भन्ने कुराहरू थिएन। तर एउटा सबैभन्दा राम्रो कुरा नेपालको हिस्ट्रीमा के भइदियो भनेर भन्दाखेरि चाहिँ गृह मन्त्रालय अन्तर्गतबाट चाहिँ गृह मन्त्रालयले चाहिँ हाम्रो चाहिँ टेक अवे डोज 7 डेजको चाहिँ के भन्छ यो प्रोभिजन मिलाइदिनु भयो हैन। जसको कारणले गर्दाखेरि चाहिँ क्लाइन्टहरू आएर एकैचोटि चाहिँ 7 डेजको चाहिँ डोज लिएर जान सक्ने र बारम्बार चाहिँ सर्भिस साइटमा आउनु नपर्ने, त्यस्तै गरेर स्टाफहरू पनि हप्तामा 1-2चोटि आउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मिनिमम एक्सपोजर घटाउने र सोसल डिस्टेन्सिङ जुन चाहिँ कोभिडबाट बच्नको लागि मेन कुराहरू हो, यो कुराहरूलाई चाहिँ हामीले अप्लाई गर्न सक्यौँ। अर्को एउटा कुरा भन्नुपर्दाखेरि के छ भनेर भन्दाखेरि यो जहिले पनि हामीले थ्याङ्क यू भन्ने पार्ट चाहिँ हामीले दिन्छौँ भन्दै पनि हामीले बिर्सिने गर्छौँ। त्यही कारण मैले अगाडि नै दिन चाहेँ। हामीले एनसिएससी का डाक्टर साहबहरू, मन्त्रालयका सरहरू, हाम्रो डाक्टर साहबहरू, टियुटिएसका ओएसटीका एक्सपर्टहरू, सेभ द चिल्ड्रेन लगायत विभिन्न स्टेक होल्डर सर्भिस प्रोभाइडरहरूलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। किनभने भन्दाखेरि यस्तो खालको सिचुएसनमा पनि उहाँहरूले यो कुरालाई अन्डरस्ट्यान्डिङ गरेर एउटा युनिफर्म अन्डरस्ट्यान्डिङ डेभलप गरेर चाहिँ कार्यक्रम सञ्चालन गरेर हामीले मेडिसिन चाहिँ एक्सेस गराउन सक्यौँ।
त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। म डाक्टर सगुन बल्लभ पन्तजी हुनुहुन्छ, उहाँ विशेष गरी यो ओएसटी को विशेषज्ञ पनि हुनुहुन्छ। अब मैले पहिलो जान्न खोजेको चाहिँ यो के हो, यो ओएसटी पहिला यसलाई चाहिँ बुझाइदिनु होला। यो ओएसटी भनेको चाहिँ विशेष त एउटा यस्तो उपचार पद्धति हो जुन चाहिँ अफिमजन्य पदार्थ प्रयोग गर्ने लागु पदार्थ प्रयोगकर्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई उपचारको पाटोमा ल्याउने एउटा गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट हो। यो विश्व स्वास्थ्य सङ्गठन तथा संसारभरिका यो लागु पदार्थ प्रयोगकर्ताहरूको हितमा काम गर्ने संस्था र एक्सपर्टहरूले यो अफिमजन्य लागु पदार्थ प्रयोगकर्ताहरूमा चाहिँ मेथाडोन र बुप्रेनर्फिन भन्ने औषधि, जसलाई हामी ओएसटी भन्छौँ, को प्रयोग गरेर उपचार गरिएमा चाहिँ यसले यस्ता व्यक्तिहरूलाई निकै फाइदा पुग्ने अध्ययनहरूले देखाएको छ। अब यसको बारेमा हामीले विस्तृत हिसाबमा के बुझ्नुपर्छ भने यो चाहिँ एउटा यस्तो उपचार पद्धति हो जुन चाहिँ विशेषतः सुईबाट लागु पदार्थ प्रयोग गर्ने व्यक्तिहरू हैन, जसले चाहिँ प्रायः जसो त्यसमा अफिमको प्रयोग गर्नुहुन्छ, उहाँहरूमा चाहिँ एचआइभी सङ्क्रमण, हेपाटाइटिस सी सङ्क्रमण तथा अन्य विभिन्न किसिमका रोगहरूको सङ्क्रमण, ट्युबरकुलोसिस, यौनजन्य रोग तथा अन्य विभिन्न किसिमका नसाका समस्याहरू जसलाई हामी एब्सेस अथवा डिप भेन थ्रोम्बोसिस भन्छौँ, त्यस्ताका समस्या हुने भएकोले यस्ता लागु पदार्थ प्रयोगकर्ताहरूलाई त्यस्ता जोखिमपूर्ण व्यवहार नगर्नको लागि यो उपचार पद्धतिमा ल्याइन्छ। जसले अवैध हिसाबमा लागु पदार्थ प्रयोग गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ हामीले निश्चित दुईटा औषधि जुन विश्व स्वास्थ्य सङ्गठनबाट प्रमाणित, जसलाई हामी मेथाडोन भन्छौँ र बुप्रेनर्फिन भन्छौँ, जो चिकित्सकबाट नियमित मात्रामा उपचार गरेर मात्र प्रदान गरिने औषधि चाहिँ हामी उहाँहरूलाई दिन्छौँ। यो बजारमा पाइने लागु पदार्थ उहाँहरूलाई दिने होइन, जुन चिकित्सकको जिम्मेवारीमा हामीले उहाँहरूको खाएको ड्रगको मात्रा, अनुपात, उहाँहरूको शारीरिक अवस्था, उहाँहरूको मानसिक अवस्था सबैलाई जाँच गरिकन उहाँहरूलाई औषधि दिन्छौँ। र त्यो औषधि दिइसकेपछि लागु पदार्थ प्रयोगकर्ताहरूलाई त्यो औषधिको प्रयोग नगर्दाखेरि, लागु पदार्थ प्रयोग नगर्दाखेरि आउने छटपट्टि, उत्पीडन, त्योसँग आउने अरू समस्याहरू कम हुन थाल्छ। ओएसटी औषधि उहाँहरूलाई खुवाइसकेपछि उहाँहरूको शरीरमा या दिमागमा एउटा स्थिरता आइसकेपछि त्यसले उहाँहरूको एक त जीवनको जोखिम हुनबाट बचाउँछ, दोस्रो उहाँहरूको शारीरिक स्वस्थता र मानसिक स्वस्थतामा हेल्प गर्छ, तेस्रो एचआइभी सङ्क्रमण, त्यसपछि अरू यौनजन्य रोग सङ्क्रमण, हेपाटाइटिस सी र हेपाटाइटिस बी को सङ्क्रमण हुनबाट बचाउँछ। लागु पदार्थ प्रयोगकर्ताहरू विभिन्न कानुनी अडचनमा नि पर्ने गरेको पाइएको छ के उहाँहरूले चाहिँ ड्रग किन्नुपर्छ, बेच्नुपर्छ, सो त्यसले गर्दाखेरि एउटा क्रिमिनल जस्टिस सिस्टममा पनि उहाँहरू पर्ने भएकोले अब यो उपचार पद्धति गरिसकेपछि लागु पदार्थ बेचबिखन गर्न नपर्ने अवस्थामा पुग्दाखेरि त्यसले क्राइम पनि घटाउने पाइएको छ। र अन्तिममा चाहिँ जो लागु पदार्थ प्रयोगकर्ता जसको बिचारा जिन्दगी एकदमै अस्तव्यस्त भएको छ, जसको एकदम जिन्दगीको महत्त्वपूर्ण समय चाहिँ लागु पदार्थ किन्ने, त्यसलाई ओसार पसार गर्ने, बेचबिखन गर्ने, प्रयोग गर्ने गर्दाखेरि उसको सामाजिक व्यवहारमा, उसको आर्थिक व्यवहारमा, उसको घरायसी व्यवहारमा असर परेको थियो। अब यो उपचार पद्धति गरिसकेपछि उसको व्यवहारहरू सन्तुलित हुन थाल्छ। यसको प्रयोग चाहिँ म डाक्टर राज्यश्री कुँवरज्यू तर्फ जान चाहे। यो चाहिँ त्यो जुन सिरिन्जबाट लिने जुन लागु औषध हुन्छ, सुईबाट लिने लागु औषध हुन्छ, त्यो उहाँहरूले यो ओरल थेरापी जुन छ त्यहाँबाट पनि लिने त्यही नै औषधि हुन्छ या त्यो पनि लागु औषधै हो भनेर एक खालको प्रचार पनि रुमर पनि छ, त्यो गलत हो या सही हो? ओएसटी भनेको चाहिँ मौखिक प्रतिस्थापन उपचार पद्धति भन्छ, ओएसटी ओपोइड सब्स्टिट्युसन थेरापी हैन। यो भनेको चाहिँ हाम्रो नेपाल सरकार अन्तर्गत गृह मन्त्रालय र के भन्छ हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ एनसीसीले सञ्चालन गरी आएको कार्यक्रम हो। र मैले यहाँबाट चाहिँ हाम्रो कम्युनिटीलाई के प्रश्न गर्न चाहन्छु भने यो चाहिँ आफै प्रेस्क्रिप्सन बिना खायो भने इलिगल हुन्छ र इलिसिट ड्रग युज भनेर आइन्छ। तर चिकित्सकले चाहिँ यो लागु औषध सेवन भनेको चाहिँ एउटा अहिले WHO ले आइसिडी अन्तर्गत मानसिक स्वास्थ्य मानसिक मेन्टल इलनेस अन्तर्गत यसलाई चाहिँ क्याटेगोराइज गरेको भएको कारणले गर्दाखेरि चाहिँ यो सब्सटेन्स अब्युज भनेको यो रक्सीदेखि लिएर कुनै पनि प्रेस्क्राइब मेडिसिन
यदि बिरामीले प्रेस्क्रिप्सन बिना प्रयोग गर्छ भने त्यसलाई चाहिँ इलिगली गैर कानुनी को मापदण्डमा आउने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई इलिगल ड्रग युजहरू भन्न आउँछ। ओएसटीमा यदि उहाँहरू उपचार पद्धतिमा आउनु भयो भने यो सबैको बर्डनहरू कम हुन्छ र यो चाहिँ उपचारमा संलग्न भएको भनेर बुझिन्छ, न कि लागु औषध प्रयोग गरिरहेको भनेर। स्पष्ट हेर्ने हो भने त्यो पनि लागु औषधै उहाँहरूले प्रयोग गर्नु भएको छ। पहिला चाहिँ इलिगल्ली प्रयोग गर्नुहुन्थ्यो, अहिले पछि चाहिँ ओएसटी योबाट चाहिँ लिगल्ली भनेको त्यो एउटा उपचार विधि मार्फत गर्नुभयो, तर त्यसको डोज चाहिँ उस्तै हुन्छ होइन सुरुमा, अथवा त्यसलाई कसरी उहाँहरूलाई चाहिँ त्यसबाट बाहिर निकाल्ने प्रयत्न हुन्छ, त्यो थेरापीबाट मात्र हुन्छ कि अथवा अरू कुनै विधि पनि हुन्छ? हजुर, यो आफैमा सेम चिज नहुन सक्छ। यो फरक सडकमा प्रयोग हुने लागु पदार्थ भन्दा भिन्न अवस्थामा प्रयोग हुने औषधि हो यो। र यो औषधिको मात्रा चाहिँ लागु पदार्थ प्रयोगकर्ताको शारीरिक तथा मानसिक अवस्था र त्यसले पारेको सामाजिक प्रभावको आधारमा चिकित्सकले उसको शरीरमा भएका विड्रल लक्षणको आधारमा त्यसको मात्रालाई निर्धारण गर्छ र त्यो मात्रा त्यो बेलासम्म चिकित्सकले एडजस्ट गर्छ जबसम्म उसको दैनिक जिन्दगीमा एउटा स्टेबिलिटीको अवस्था आउँदैन। त्यो स्टेबिलिटीको अवस्था भनेको चाहिँ कस्तो हो भने उसलाई लागु पदार्थ प्रयोगको इच्छा हुनु भएन, उसलाई लागु पदार्थ खोज्न मन लाग्ने, लागु पदार्थको बिक्री वितरण गर्न मन लाग्ने सोच आउनु कम हुनु पर्यो र त्यो सँगसँगै उसको शारीरिक र उसको मानसिक अवस्था सुदृढ हुँदै गई उसको परिवारमा एउटा इज्जतको वातावरण बनिसकेपछि चाहिँ त्यसलाई हामी स्टेबल अवस्थामा पुगे भन्छौँ। र जब त्यो अवस्थामा पुगिन्छ त्यो व्यक्तिलाई हामीले त्यही मात्राको डोजमा मेन्टेन गरेर केही समयसम्म त्यसमा राख्ने गर्छौँ। अब त्यो औषधि छोड्ने कि त त्यसमा बस्ने भन्ने कुरा चाहिँ नितान्त उसको निजी व्यक्तिगत अवस्था र उसको चाहनामा पनि भर पर्छ। त्यसकारण यो उपचार पद्धति चाहिँ लागु पदार्थ प्रयोगकर्तालाई दीर्घकालसम्म बचाउने, स्वस्थ राख्ने, प्रोडक्टिभ राख्ने र समाजमा पुनर्स्थापित गर्ने विज्ञानबाट प्रमाणित एउटा उपचार पद्धति हो। र यसमा प्रयोग हुने पदार्थ चाहिँ कुनै पनि हालतमा लागु पदार्थ होइन, यो चिकित्सकबाट प्रेस्क्राइब भएको, सरकारले अप्रुभ गरेको पदार्थ हो र विज्ञानबाट प्रमाणित र प्रशोधित भएको पदार्थ हो। प्रवचन सर, जस्तो यो अहिले हामी जुन कुरा गरिराखेका छौँ यो थेरापीबाट यो ओएसटी को प्रभाव चाहिँ देखिएको छ कि छैन? वास्तवमा चाहिँ यो चाहिँ एउटा मेडिकेसन हो जुन चाहिँ लागु पदार्थ प्रयोगकर्तालाई चाहिँ एउटा मेन्टेनेन्सको रूपमा चाहिँ प्रत्यक्ष डाक्टरको निगरानीमा र डाक्टरको सल्लाह सुझाव अनुसारले चाहिँ दिइने चिज हो है। र यो मेडिकेसनको कारणले गर्दाखेरि, यो ओपिएड सब्स्टिट्युसन थेरापीको कारणले गर्दाखेरि ड्रग युजरको लाइफमा धेरै पोजिटिभ चेन्जेसहरू आएको छ। हामीले विभिन्न क्षेत्रबाट विभिन्न समुदायमा काम गरेको व्यक्तिहरू लागु पदार्थमा फस्नु भएको छ। यो ओएसटी प्रोग्रामको कारणले गर्दाखेरि चाहिँ तपाईको उहाँहरूले चाहिँ उहाँहरूको क्वालिटी अफ लाइफ इम्प्रुभ हुनेदेखि लिएर उहाँहरूले आफ्नो डे टु डे बेसिसको जुन चाहिँ उहाँहरूले पहिला गरिरहनु भएको कामहरू थियो, ब्याक टु कलेज, ब्याक टु अफिस होइन, डेली आफूले गरिरहेको कामहरूमा चाहिँ जान सक्ने र सोसाइटीमा चाहिँ फेरि रिइन्टिग्रेट गर्न सक्ने पोसिबिलिटी चाहिँ क्रिएट गरिदिएको छ। तपाईँले कुन कुन लेभलमा प्रभाव पर्यो भन्नुभयो। व्यक्तिगत लेभलमा के प्रभाव पर्यो भने ऊ स्वस्थ हुन थाल्यो। जेनरली बारम्बार आफूले सुई घोच्दाखेरि शरीरमा हुने विभिन्न किसिमका समस्या, रगतको नलीमा हुने समस्या, मुटुमा पर्न सक्ने समस्या होस् या श्वास प्रश्वासमा पर्न सक्ने समस्या होस्, यस्तै विभिन्न रोगहरू सर्न सक्ने सम्भावना कम हुँदै जान्छ। दोस्रो, त्यसले के गर्छ भने सुईबाट लागु पदार्थ प्रयोग गर्दाखेरि चाहिँ ओभरडोजको सम्भावना चाहिँ एकदम बढी हुन्छ। कहिलेकाहीँ आफूले नियमित मात्रामा प्रयोग गर्ने अफिम अथवा अरू लागु पदार्थले अलिकति बढी प्रयोग गरिदिँदा, एकचोटि सुई हान्ने व्यक्तिले 2 देखि 3 चोटि सुई हानिदिँदाखेरि चाहिँ ऊ त्यही क्षणभरमै उसको मर्न सक्ने सम्भावना एकदम बढी रहन्छ। अब सामाजिक लेभलमा त्यसले के इम्प्याक्ट गर्छ भने जो व्यक्ति चाहिँ लागु पदार्थ लिएर बसिरहेको थियो त्यो व्यक्ति चाहिँ अब समाजको लागि कन्ट्रिब्युट गर्न थाल्छ। उसले समाजको लागि आर्थिक रूपमा कन्ट्रिब्युट गर्छ, सामाजिक क्रियाकलापहरूमा ऊ एक्टिभली लाग्न थाल्छ। हामीसँग यस्ता प्रसङ्गहरू छन्
म डाक्टर राज्य श्री कुँवरज्यूतर्फ जान चाहे। विशेष गरी अब तपाईँ सरकारी निकायसँगै समन्वय गरेर काम गरिराख्नु भएको हुनाले यसका बेरियरहरूबाट बाहिर आउनका लागि सहजीकरण गभर्मेन्टको त्यो खालको सिरियसनेस कतिको छ? नेपाल चाहिँ एउटा साउथ इस्ट एसियामा पहिलो कन्ट्री थियो जसले चाहिँ हार्म रिडक्सन प्रोग्राम इम्प्लिमेन्ट गरेको थियो 1991 मै इम्प्लिमेन्ट गरेको है। तर अन्य देशको तुलनामा अहिले हामीले चाहिँ प्रोग्राम स्केलअपहरू अनि लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ जति हाम्रो चाहिँ रिचमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ ओएसटी सर्भिसमा ल्याउन नसकेको कारण यो सर्भिस साइट्सहरू स्केलअप गर्न नसकेको कारणले गर्दाखेरि पनि हो। जस्तो हामीसँग चाहिँ ओएसटी प्रोग्राम 10 वटा जिल्लामा सीमित छ र यो जिल्लामा पनि सबै पिभिटहरूलाई पिभिट भनेर चाहिँ यो लागु औषध प्रयोगकर्ताहरूलाई सर्ट फर्ममा भनिने हो। त्यो चाहिँ हामीले जिल्लाभित्रैमा पनि को पहुँच पनि बढाउन सकेका छैनौँ। र अर्को भन्दाखेरि चाहिँ हाम्रो अब लिगल र रेगुलेटरी ब्यारियर्सहरूमा चाहिँ कम उम्रको जस्तो बच्चाहरू 18 वर्ष मुनिका बच्चाहरू पनि कतिपय चाहिँ लागु औषध दुर्व्यसनमा फसेका हुन्छन् र उहाँहरूलाई अब हाम्रो लिगल एक्टले को अन्तर्गतले गर्दाखेरि चाहिँ बच्चाहरूलाई सर्भिस स्वास्थ्य संस्थाहरूले सर्भिस दिँदाखेरि चाहिँ परिवार आएर सँगै सर्भिस लिन आउनु पर्ने, जसले गर्दाखेरि चाहिँ परिवारसँग डिस्क्लोज हुँदाखेरि म चाहिँ लागु औषध प्रयोगकर्ता हो भनेर भन्न नसक्ने पनि लागु औषध प्रयोगकर्ताहरू थुप्रै हुनुभएको भएर चाहिँ त्यसले गर्दाखेरि चाहिँ सर्भिस साइटमा आउन चाहेर पनि उहाँहरूको चाहिँ एक्सेस हुन नसकेको हैन, त्यसले पनि लिमिट गर्छ। अनि अर्को भनेको चाहिँ हामीले प्रोग्रामले चाहिँ प्रोग्राम इम्प्लिमेन्ट अरू ठाउँमा स्केलअप गरौँ भन्दै पनि स्वास्थ्य संस्थाहरू र स्वास्थ्य चिकित्सकहरू नै कम्युनिटी नै यसलाई यो ओएसटी प्रोग्रामको बेनिफिट्सहरू नबुझेर यसलाई चाहिँ अब लागु औषध नै फेरि खुवाउने रे तर मुखबाट भनेर बुझ्ने क्रमले गर्दाखेरि चाहिँ हामीले प्लान गर्दै पनि संस्थाहरूमा चाहिँ स्वास्थ्य संस्थाहरूमा चाहिँ सर्भिस साइट स्केलअप गर्न नसकेको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ यो सर्भिसमा लिमिटेसन्सहरू भएको। अब हाम्रो लागि चाहिँ अहिले भनेको चाहिँ यो लागु औषध प्रयोगकर्ताहरूलाई अब जसरी यो गैर कानुनी भएको कारणले गर्दाखेरि चाहिँ लिगल एक्टमा फसिने हुन्छ। जस्तो यदि कोही चाहिँ ओएसटी लिइराख्नु भएको छ, ओएसटी लिइराख्नु मौखिक प्रतिस्थापन केन्द्रमा उपचारमा रहनु भएको क्लाइन्टहरूलाई चाहिँ यो इलिगली लिइदिनु भएन। उहाँहरू चाहिँ एउटा फेज कटेर हामी चाहिँ उपचारमा संलग्न हुन्छु भनेर कमिटमेन्ट गरेर आउनु हुँदाखेरि चाहिँ अब यो प्रहरी निकायहरूबाट उहाँहरूलाई हेर्ने दृष्टिकोण अथवा कम्युनिटीले नै हेर्ने दृष्टिकोण पहिलाको कुराहरू थाहा पाएर चाहिँ उहाँहरूतिर गरिने दृष्टिकोणहरू चाहिँ फेरियो भने अलिकति सहज वातावरण चाहिँ बिरामी क्लायन्टहरूलाई पनि, बिरामी भन्दैनौँ तर क्लायन्टहरूलाई पनि सहज रूपले खुलेर आउन र सर्भिस लिनलाई चाहिँ सजिलो हुन्थ्यो। वास्तवमा भन्ने हो भने प्रवचन सर, हाम्रो सोसाइटीमा ड्रग युजर्सहरूलाई हेर्ने दृष्टिकोण र उहाँहरू चाहिँ अब चाहिँ हामी यो जस्तो ओएसटी मा उहाँहरू हुनुहुन्छ भने पनि, यो थेरापीमा हुनुहुन्छ भने पनि उहाँहरूलाई हेर्ने दृष्टिकोणमा असाध्यै फरक छ, एउटा कुरो। दोस्रो कुरो, कतिपय यस्ता शब्दावलीहरू छन् जुन शब्दावलीहरूले चाहिँ उहाँहरूलाई चाहिँ त्यसले निकै ठुलो प्रभाव पार्न सक्छ अथवा त्यसले पीडा दिन सक्छ होइन। त्यस कारणले उहाँहरूले फेस गरेको जटिलताहरू चाहिँ के हो? अहिलेको लागि चाहिँ हामीले अब लेस स्टिग्माटाइज होस् भनेर चाहिँ पिपल हु युज ड्रग्स भनेर हामीले चाहिँ त्यसरी भन्ने गरेको छौँ। हामीले पक्कै पनि यो विषयमा छलफल गर्नु जरुरी छ कि हामीले लिस्ट स्टिग्माटाइज हुने किसिमको चाहिँ शब्दावलीहरू प्रयोग गर्नु पर्यो, खोज्नु चाहिँ जरुरी छ। इन्टरनेसनली नै प्रयोग भएको चाहिँ लागु औषध प्रयोगकर्ता भनेर हो। अन्य नाम भन्दा लागु औषध प्रयोगकर्ता भन्दाखेरि चाहिँ स्टिग्माटाइज कम हुने देखिएको छ। हजुर, अब यसमा चाहिँ के छ भने अहिले विश्वव्याप्त सिद्धान्त चाहिँ के हो भने
पहिला व्यक्ति त्यसपछि उसको रोग अथवा समस्या हो कि सो Exactly. कसैले पनि ड्रग युजर भन्न पाइँदैन उसले चाहिँ पिपल हु युज ड्रग्स भन्न पाइन्छ किनभने सबैभन्दा पहिला ऊ एउटा व्यक्ति हो र व्यक्तिको हिसाबले हामी सब समान छौँ अब एउटा प्रश्न सोध्न चाहे वास्तवमा अहिले हामी जुन यो कोभिडको संक्रमणमा छौँ यति बेला चाहिँ लागु औषध प्रयोगकर्ताहरूमा यसको सम्भावना कतिको हुन्छ कोभिडले चाहिँ अलिकति कमजोर शरीर भएको सम्भावना रहन्छ सो त्यहाँबाट एउटा जोखिम बढ्यो दोस्रो जोखिम कहाँबाट पर्यो भने यो प्रयोगकर्ता समूह चाहिँ अलिकति हाई रिस्क बिहेभियर भएको समूह हो त्यसकारण अलिकति भनौँ न यताउता हिँड्दिने नियमहरू सजिलै नमान्दिने अब जस्तो उहाँहरूलाई ड्रग किन्नकै लागि पनि त लकडाउनमा उहाँहरू छटपटेर नबसिकन कहिले कता गएको हुनसक्छ त्यसपछि अर्को ड्रग डिलरले पनि त हजुरको ड्रग पुर्याउनको लागि कन्ट्याक्टमा आउने ड्रग डिलर आफैमा एउटा भेक्टर पनि बन्न सक्छ र तेस्रो चाहिँ जोखिम के छ भने उहाँहरू निमुखा पनि हुनुहुन्छ के अब उपचार सही नपाउँदाखेरि बिचराहरूलाई त्यो जोखिममा सहयोग गर्ने सहयोगी हातहरूको पनि कमी छ त्यसकारण समष्टिगत हिसाबमा हेर्दाखेरि चाहिँ प्रयोगकर्ताहरू ज्यादा जोखिममा हुन्छन् र एक प्रयोगकर्ता चाहिँ जिम्मेवार नहुँदाखेरि उसले आफ्नो धेरैजना साथीलाई सार्न सक्ने सम्भावना हुन्छ म डाक्टर राज्यश्री कुँवरज्यूतर्फ जान चाहे तपाईहरुले हेर्दाखेरि अब काम त गरिरहनु भएको छ केही परिणामहरू पनि देखिएको छ तर त्यसलाई नेसनली त्यसले पारेको इफेक्टहरू चाहिँ त्यो पर्सेन्टेजमा भन्दाखेरि अथवा त्यसको एभिडेन्स बेस भन्दाखेरि कहाँनिर यसको इम्प्याक्ट चाहिँ कहाँनिर देखिन्छ ठ्याक्कै देखिने इम्प्याक्ट चाहिँ के हो लागु औषध प्रयोगकर्ताहरूमा सुरुको अवस्थामा जतिखेर चाहिँ हाम्रो एचआईभी प्रोग्राम भर्खर सुरु भएको थियो त्यतिखेर गरेको स्टडीमा चाहिँ एचआईभीको प्रिभेलेन्स 68% सम्म पनि देखाएको थियो अहिलेको हाम्रो स्टेटस हेर्दियो भने एचआईभीको प्रिभेलेन्स चाहिँ लागु औषध प्रयोगकर्ताहरूमा 6 देखि 8% विभिन्न यो सेन्टर्सहरू जहाँ काठमाडौँ पोखरा जस्तो अर्बन सिटीहरूमा चाहिँ 8% म्याक्सिमम 8% छ अहिले चाहिँ जुन पनि त्यो पनि हाई नै हो त्यही भएर चाहिँ यो कन्टिन्यू मौखिक प्रतिस्थापन सेवा हार्म रिडक्सन अन्तर्गत यो निडल सुई चाहिँ हामीले सुई प्रयोगकर्ताहरूलाई यो ओएसटी सर्भिसमा आउन नचाहेको खण्डमा क्लिन सिरिन्जहरू पनि डिस्ट्रिब्युट गर्ने प्रोग्राम छ र बिहेभियर चेन्ज प्रोग्रामहरूबाट चाहिँ हाम्रो देशमा हेर्ने हो भने लगभग 31,000 लागु औषध प्रयोगकर्ताहरू हुनुहुन्छ अहिले रिसेन्ट एस्टिमेट चाहिँ हैन सो उहाँहरू सबैजनालाई रिच गरेर बिहेभियर चेन्ज कम्युनिकेसनहरूदेखि लिएर बिहेभियर परिवर्तन गर्ने ओएसटीमा जान चाहनेलाई ओएसटीमा ल्याउने निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राममा जान चाहनेलाई निडल सिरिन्ज प्रोग्रामहरूमा राख्ने ले गर्दा र एचआईभी परीक्षणको प्रत्येक 6 महिनामा एचआईभी परीक्षणमा राख्न सक्षम भएको कारणले गर्दाखेरि चाहिँ यो प्रिभिलेन्स एचआईभीको धेरै नै घटेको छ यो वास्तवमा अहिले यो सर्भिस चाहिँ कतिको सहज छ र सबैतिर पहुँच कस्तो छ र उहाँहरूको जुन लागु औषध प्रयोगकर्ताहरूको यसप्रतिको बुझाइ अथवा आकर्षण कतिको छ वास्तवमा भनियो भने यो निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राम तपाईको योसँग दिइने सेवा जस्तै एचआईभी टेस्टिङ भयो र ओपिएड सब्स्टिट्युसन थेरापीको कारणले गर्दाखेरि नै यो खालको इम्प्रुभमेन्ट चाहिँ भएको नभए अझै धेरैजना सङ्क्रमित हुन सक्थे र अबको दिनमा नेपाल सरकारले यसको अप्रोच चाहिँ अलिकति डिफ्रेन्ट गर्नुपर्छ समय सान्दर्भिक बनाउनु पर्छ र माटो सुहाउँदो बनाउनु पर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा छ भनेको कस्तो प्रवचन सर जस्तै अब तपाईको जस्तै कम्युनिटी बेस्ड अप्रोचको थ्रुबाट चाहिँ हामीले सर्भिसहरू प्रोभाइड गर्ने जस्तै मोबाइल क्लिनिकको व्यवस्था गर्ने हैन जस्तै तपाईको बाहिर कन्ट्रीहरुमा चाहिँ तपाईको मोबाइल क्लिनिकको थ्रुबाट चाहिँ यो सर्भिसहरू डिस्ट्रिब्युट हुन्छ जहाँनिर चाहिँ क्लाइन्टहरू छ जहाँनिर चाहिँ क्लाइन्टहरू आउन सकेको छैन त्यही ठाउँमा पुगेर चाहिँ सर्भिसहरू दिने हैन र पियर मोबिलाइजेसनहरू गरेर कम्युनिटी अप्रोचको थ्रुबाट चाहिँ सर्भिसहरू दिएर चाहिँ हिडन पपुलेसनलाई पनि रिच गरेको बेस्ट प्र्याक्टिसेसहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो कन्ट्री कन्टेक्स्टमा चाहिँ रेप्लिकेट गर्न सक्छौँ
एकदम म अन्तिममा छु। म डाक्टर राज्यश्री कुँवरज्यूतर्फ जान चाहे। अन्तिममा हजुर। के मेसेज दिन चाहनुहुन्छ? हाम्रो चाहिँ यो ओएसटी प्रोग्राम एउटा निशुल्क सेवा हो जुन चाहिँ गभर्मेन्टले प्रोभाइड गर्दै आइराख्नु भएको छ र कम्युनिटी बेस्ड अर्गनाइजेसन्सहरू जतिजना पनि हाम्रो चाहिँ 10 जिल्लामा 12वटा साइटबाट ओएसटी सेवाहरू प्रदान गरिरहेको छ र यो सबै सेवाहरू निशुल्क हुन्छ। त्यही भएर यो जति पनि हाम्रो समुदायमा यो सो हेर्नु भएकोहरूलाई चाहिँ यदि परिवारमा कोही हुनुहुन्छ लागु औषध दुर्व्यसनमा पर्नु भएको भने परिवारले नै सहयोग नगर्दासम्म उहाँहरू योबाट चाहिँ उठ्न सक्नुहुन्न। यो प्रोग्रामलाई चाहिँ सहजै रूपले एक्सेस गर्नको लागि चाहिँ यसमा परिवारको ठुलो सहयोग भएको कारणले गर्दाखेरि चाहिँ कोही चाहिँ लुकेर बस्नु भएको छ, घरमा राखिराख्नु भएको छ आफ्नो परिवारको सदस्यलाई भने चाहिँ खुलेर आएर बरु सेवा लिन जानुहोस्। यदि जानकारी लिन चाहनुहुन्छ भने एनसीएससी को वेबसाइटमा कन्ट्याक्ट एड्रेसहरू छ, त्यहाँ पनि हामीलाई कन्ट्याक्ट गरेर चाहिँ यो सेवा कहाँ पाइन्छ भनेर बुझ्न सकिन्छ। लागु पदार्थ प्रयोगको समस्या जो कोहीलाई पनि लाग्न सक्छ। त्यसमा पनि अफिमजन्य पदार्थको यदि कसैलाई लत लागिसकेको छ भने त्यो लत चाहिँ आफैमा एउटा एकदमै ठुलो लत हो जुन उपचार नलिकन त्यसलाई जित्न सम्भव हुँदैन। उपचारमा हरेक व्यक्तिको आफ्नो व्यक्तिगत चाहनालाई पनि मार्गनिर्देशन गर्न एकदम जरुरी छ। आफ्नो इच्छामा यदि हामीले उपचारमा ल्याउन सक्यौँ भने त्यसको आउटकम निकै राम्रो हुन्छ। र ओएसटी चाहिँ एउटा यस्तो उपचार पद्धति हो जुन विज्ञानबाट प्रमाणित छ। व्यक्तिले आफ्नो घरमा बसी बसी उपचार पाउँछ, ऊ कुनै सेन्टरमा गएर बस्नु पर्दैन, किनकि त्यो सबैको लागि सम्भव पनि हुँदैन। आर्थिक हिसाबले पनि सम्भव हुँदैन, सामाजिक हिसाबले पनि सम्भव हुँदैन, व्यवहारिक हिसाबले पनि सम्भव हुँदैन। सो घरमा बसी बसी नेपाल सरकारको छातामा निशुल्कसँग कुनै उपचार पाइन्छ भने त्यो उपचारमा शङ्का गर्ने ठाउँै छैन। उपचार पद्धति दिन सकिएको खण्डमा त्यसले हाम्रो समाजमा एउटा युवा पुस्तालाई बचाउँछ जुन चाहिँ हाम्रो भविष्यको कर्णधार हो। त्यसकारण बारेमा खुलेर कुरा गर्यौं भने हामीले निष्कर्ष निकाल्न सक्छौं। उसको अहिलेको अवस्था के छ त्यो अनुसारले र उसको दक्षको हिसाब किताबले चाहिँ उसलाई चाहिँ अवसर दिने र यदि सकिन्छ भने राज्यबाट चाहिँ त्यस्ता व्यक्तिहरूको लागि चाहिँ स्किल बिल्डिङ प्रोग्राम हरूको चाहिँ के भन्छ प्रावधान गरिदिएर उहाँहरूलाई क्यापेसिटेट गरेर तपाईको चाहिँ नेसनलाई कन्ट्रिब्युट गराउन सक्ने वर्कफोर्सतिर चाहिँ ढाल्न सकिन्छ। हस्, धेरै धेरै धन्यवाद। यहाँहरू तीनैजनालाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र यो संवादका लागि। हजुरलाई पनि धेरै धन्यवाद शिवजी। दर्शकवृन्द, आज हामीले तीनजना महत्त्वपूर्ण व्यक्तित्वहरूसँग विशेष गरी लागु औषध प्रयोगकर्ताहरूलाई फेरि पुरानै अवस्थामा पुनर्जीवन दिनका लागि यो ओएसटी सर्भिस, यो सेवा चाहिँ निकै प्रभावकारी छ भन्ने कुरा तीनजनाको भनाइबाट बुझ्न सकिन्छ। यो ओएसटी को उपचार पद्धतिले मात्र सबै समाधान हुन्छ भन्ने होइन, हाम्रा व्यवहारहरू सुध्रिन आवश्यक छ। आजको एपिसोडबाट हाम्रा तीनजना महत्त्वपूर्ण अतिथिज्यूहरूसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ म उपस्थित हुनेछु। तबसम्मका लागि नमस्कार।